गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकङ्करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि अस्ते शस्तरुणी गैराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम् स्रस्तस्रस्तनिवत्तनि बिबिलसत् गोपीसहस्रावृतं हस्तनस्तनतापवर्गमखिलो दारं किशोराकृति। संपूर्ण प्राणीहरूको हृदय आकाशमा विराजमान परब्रह्म परमात्मा का श्री चरण में कोटि कोटि नमन। भगवान श्री हरि को साक्षात वांग्मय स्वरूप श्रीमद् भागवत का श्री चरण में कोटि कोटि नमन। प्रातः स्मरणीय परम वंदनीय पूज्य गुरुदेव को श्री चरण में कोटि कोटि नमन। यहाँ उपस्थित संपूर्ण भक्तजन प्रियजन मित्रजनहरूमा राधे कृष्ण। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। हे भक्तजन, जब जब अनेक जन्म जन्मांतर को पाक पुण्यले भाग्यश्री को उदय हुन्छ तब मात्र व्यक्तिले सत्संग एवं साधु सज्जनको दर्शन तथा समीपे प्राप्त गर्दछ। आज यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको भाग्यश्रीको उदय भएको छ। किनभने आज यस राधा कृष्ण रामचन्द्रकी गुरुकुलको यस पवित्रतम प्राङ्गणमा सत्संग एवं साधु दर्शन गुरु दर्शन को अवसर मिलेको छ। यो स्वयं भगवान राधा कृष्ण को अनुकंपा हो। आज हामी जस्ता भाग्यशाली भाग्यवान अरु कोही पनि छैन। राधा सर्वेश्वर भगवान को कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तजन, आज भगवान को प्राकट्य दिवस। आज भगवानले यस धरतीमा जन्म लिएको दिन, यस धरतीमा अवतार लिएको दिन, भगवान यस धरतीमा अवतीर्ण भएको दिन हामी भगवानको जन्मोत्सव मनाउनको लागि यहाँ उपस्थित छौँ। आउनुहोस् सुरु गरौँ भगवानको जन्मोत्सव कथा। कथा श्रवण गर्नु पूर्व यहाँहरूको मनमा
जिज्ञासा उत्पन्न हुन्छ होला कि साक्षात परब्रह्म परमात्मा भएर यस धरतीमा जन्म लिनुको कारण साक्षात परब्रह्म परमात्मा श्री कृष्ण भगवानले श्रीमद् भगवत गीतामा उपदेश गर्नु भएको छ। हे अर्जुन, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको नाश हुन्छ, अधर्मको उद्भव हुन्छ, तब धर्मको रक्षार्थ अधर्मको विनाशार्थ साधु सज्जनहरूको रक्षा गर्नको लागि दुष्ट दुर्जनहरूको विनाश गर्नको लागि मेरो प्रभु परमात्मा लक्ष्मी नारायण भगवानले यस धरतीमा जन्म लिनुहुन्छ, अर्थात् यस धरतीमा अवतीर्ण हुनुहुन्छ। भक्तजन आउनुहोस्, धर्मको जय होस्, अधर्मको नाश होस्, यही भावनाका साथ हामी भगवानको जन्मोत्सव कथामा आनन्दको अनुभूति गरौँ। कथामा प्रवेश गर्नु पूर्व, कथा श्रवण गर्नु पूर्व यो हाम्रो चञ्चल मनलाई भगवान राधा कृष्णको चरणमा निवेदन गरौँ। त्यसका निमित्त हामी भगवानको नाम संकीर्तन गरौँ, किनभने यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। अर्थात् जसको नाम संकीर्तनले जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छ र तत्काल नै उसलाई यस संसार रूपी बन्धनबाट मुक्ति प्राप्त हुन्छ। यस्ता प्रभु परमात्माको नाम संकीर्तनको कति महत्त्व होला, कति महिमा होला। त्यसैले भगवानको नाम संकीर्तन गर्नुपर्छ। आउनुहोस्, भगवानको नाम संकीर्तन प्रारम्भ गरौँ।
दसमं स्कंदको પ્રથમો અધ્યાયમાં મહારાજ પરીક્ષિતને સુખદેવ સ્વામી સંગે નિવેદન કરનું છે. હે પ્રભુ, કથિતો વંશ વિસ્તારો ભવતા સોમ સૂર્યયોઃ રાજ્યમ ચો ભયવંશ્યાનાં ચરિતમ પરમાદ્ભુતમ. હે પ્રભુ, हजुरले मलाई सोमवंशी र सूर्यवंशी राजाहरूको परम अद्भुत कथा श्रवण गराउनु भयो र मैले श्रवण गरेँ. अब मेरो भगवान कृष्ण बलरामको यस धराधाममा अवतीर्ण अवतारको प्रयोजन मलाई श्रवण गराउनुहोस्. भनिसकेपछि सुखदेव स्वामी अत्यन्त प्रसन्न हुँदै भन्नुहुन्छ, हे महाराज, सम्यक् व्यवसिता बुद्धि तव राजर्षि सत्तमं वासुदेव कथायं ते यजुहाता नैष्ठिकीरतिः. हे महाराज, हजुरको यस बुद्धिले भगवान वासुदेवको कथामा हजुरको नैष्ठिकी प्रीति उत्पन्न गरेको छ. जुन भगवानको कथाले वक्ता, प्रश्नकर्ता र श्रोता तीनैजनालाई पवित्र गराउँछ. जसरी गङ्गा जलले तीनै लोकलाई पवित्र गराउँछ. वक्तारं प्रेक्षकं श्रोत्रिं तत्पादसलिलं यथा. भूमिर्दृप्तनृपव्याजं दैत्यानेकशतायुतैः आक्रांता भूरिभारेण ब्रह्माण शरणं ययोः. अभिमानी दुष्ट राजाहरूको दुशासनद्वारा प्रताडित भई अत्यन्त पीडित भई पृथ्वी माता गौ माताको रूप धारण गरेर ब्रह्माजीको शरणमा जानुभयो र आफ्ना अस्त्रजलले ब्रह्माजीको चरण प्रक्षालन गर्दै आफ्ना सम्पूर्ण दुःखहरू ब्रह्मा समक्ष निवेदन गर्नुभयो. ब्रह्माजीले पनि पृथ्वी मातालाई सान्त्वना दिँदै शङ्कर आदि देवताहरूका साथमा क्षीरसागरमा जानुभयो, जहाँ पर ब्रह्म परमात्मा नरनारायण भगवान शयन गरिरहनु भएको थियो. त्यहाँ गएर नरनारायण भगवानको पुरुषोत्तले स्तुति गर्न लाग्नुभयो. सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिज्ञो सर्वतः स्मृत्वा त्यतिष्ठत् दशाङ्गुलम्. यसरी ब्रह्म प्रवृत्ति समस्त देवताहरूले स्तुति गरेको देखेर परब्रह्म परमात्मा नरनारायण भगवान अत्यन्त प्रसन्न हुँदै अत्यन्त प्रसन्न भएर ब्रह्माजीलाई भन्नुपर्ने कुरा बुझाउनु भयो. ब्रह्माजी पनि नरनारायण भगवानको उपदेशले अत्यन्त प्रसन्न भए समस्त देवताहरूलाई भन्नुभयो, हे देवता हो, मलाई भगवान श्री हरिले बताएका कुरा सुन.
भगवानले पृथ्वीको भार हरण गर्ने विचार गरिसक्ने भएको रहेछ। अब तिमीहरू पनि आफ्नो अंशले यदुकुलमा जन्म ल्याऊ। वसुदेव गृहे साक्षात् भगवान् पुरुषः परः जनिष्यते तत्प्रियार्थं संभवं तु सुरस्त्रियः। भक्तवत्सल भगवानले स्वयं वसुदेवको घरमा जन्म लिनुहुन्छ। उहाँको क्रीडार्थ, उहाँको क्रीडाको लागि देवस्त्रहरूले पनि जन्म लिउन्। भगवानको साथसाथमा शेषावतार बलरामले पनि जन्म लिनेछ। साक्षात् जगत जननी योग मायाले पनि जन्म लिनेछन्। यसरी समस्त देवताहरूका साथमा समस्त देवताहरूलाई सहित पृथ्वी मातालाई आश्वासन दिँदै ब्रह्माजी सत्यलोकमा जानुभयो। ए महाराज, त्यस समयमा यदुवंशका राजा सुरसेनले मथुरापुरीमा राज्य गर्दथे। तिनै यादवहरूमा भोजवंशी राजा उग्रसेन र देवक दुई भाइ थिए। देवकले आफ्नी कान्छी छोरीको विवाह वसुदेवसँग गरिदिए। कंस आफ्ना बहिनी ज्वाइँलाई पुर्याउनको लागि स्वयं आफैले रथ हाँक्न थाल्यो। राजा देवकले पनि बडो धुमधामसँग विवाह सम्पन्न गरिदिए। वसुदेव र देवकीलाई विदाई गरिदिए। अनेक सज्जित आभूषण, 400 हात्ती, 1500 घोडा, 1800 रथ र 200 दासी उपहारका रूपमा दिए। विदाईको सन्दर्भमा अनेक मङ्गलयुक्त बाजाहरू बजिरहेका थिए। त्यसै समयमा आकाशवाणी भयो, हे दुष्ट, अरे मूर्ख कंस, त जुन बहिनीलाई बडो स्नेहपूर्व आफै पुर्याउनका निमित्त रथ हाँक्दै जाँदैछस्, त्यसैको 8औं गर्भ तेरो काल भनेर जन्मनेछ र तँलाई अवश्य मार्नेछ। दुष्ट राजा कंसले आकाशवाणी सुनिसकेपछि आफ्नो म्यानबाट तरवार झिकेर देवकीलाई मार्नको लागि घुमाई देवकीको चुल्टो समातेर रथबाट खसाल्न थाल्यो। निरञ्जित निर्लङ्कुश कंसलाई सम्झाउँदै बुझाउँदै वसुदेवले भन्न लागे, हे राजकुमार, हजुर भोजवंशी राजा, शिरोमणि, वीरहरूका पनि वीर। यस्तो वीर पुरुषले यस्तो अनुचित कार्य गर्नु हुँदैन। हजुरले स्वयं आफ्नी बहिनी देवकीलाई मार्न लाग्नु भएको छ। यो उचित छैन। यो संसारमा जो जन्मिन्छ त्यो अवश्य मर्दछ। प्रत्येक प्राणीले आफ्नो कर्मको फल भोग्नु पर्दछ। यसरी वसुदेवले सम्झाइसकेपछि कंस किञ्चित मात्रामा शान्ति भए पनि फेरि देवकीको चुल्टो समातेर खसाल्न थाल्यो।
त्यसै समयमा वसुदेवले प्रार्थना गर्दै भन्न लागे, न ह्यस्ति भयं सौम्यं यदि वागाः शरणिं पुत्रं समर्पयिष्यामि यथस्ते भयमुत्थितम्। ए महाराज, हजुरलाई देवकीबाट कुनै भय छैन। यद्यपि आकाशवाणीको अनुसार देवकीको 8औं गर्भ हजुरको कालको रूपमा जन्म लिनेछ। म हजुरलाई मेरा प्रत्येक पुत्रहरू टक्राउनेछु। प्रत्येक पुत्रहरू हजुरको अगाडि निवेदन गर्नेछु। वसुदेवको वचन सुनेपछि कंसले वसुदेव र देवकीलाई छोडिदियो र आफ्नो दरबारतिर लाग्यो। वसुदेव र देवकी पनि आफ्नो घरतिर लागे। मनमा भय छ, यता कंससँगको बाछा बन्धन, यता पुत्र प्रतिको स्नेह, यता पुत्र प्रतिको माया। म कस्तो पिता जसले आफ्नो प्राण बचाउनको लागि आफ्ना पुत्रहरूको बलि दिँदैछु। म ती पुत्रहरूको के दोष, ते पुत्रहरूको के दोष जसले यस संसारमा जन्म लिन नपाउँदै आफ्नै पिताबाट मृत्यु तय भएको छ। यसरी सोच्दा सोच्दा वसुदेव र देवकीको आँखाबाट अश्रुधारा बर्सिरहेका छन्। कुनै समय पछिको कुरा हो। देवकीले आफ्नो प्रथम पुत्र कीर्तिमानलाई जन्म दिइन्। आज पुत्रको जन्म पनि अभिशाप भएर आएको छ। जुन पुत्रको जन्म समयमा जात कर्माले संस्कार गर्दै रमाउनु पर्ने थियो, आज त्यसै पुत्रलाई स्वयं आफैले मृत्युको सामु टक्राउनु पर्नेछ। यो कस्तो विवशता! भाग्यको अगाडि कसको के लाग्छ? जसो तसो मनलाई सम्हाल्दै वसुदेवले आफ्नो प्रथम पुत्रलाई कंस सामु प्रस्तुत गरे। वसुदेवको सत्यपरायणता देखेर कंस अत्यन्त प्रसन्न हुँदै वसुदेवलाई भन्न लाग्यो, हे वसुदेव, हे मित्र, म प्रसन्न भएँ तिमी बाचाका पक्का रहेछौ। मलाई यो पुत्रको भय छैन। आकाशवाणी अनुसार देवकीको 8औं गर्भ मेरो काल बनेर जन्मनेछ। मलाई 8औं गर्भ सुइपिनु, तिमी जाऊ भनिसकेपछि कंसको प्रतिक्रिया पश्चात वसुदेव प्रसन्न हुँदै घरतिर गए र देवकीलाई आश्वासन दिए। एक प्रकारको खुसियाली छायो। अब यता भने यदि कंसले शान्ति धारणा गर्यो भने त्यसको पापको घैँटो भरिँदैन र देवताहरूको कार्य सिद्धि नहोला भनेर देवर्षि नारद स्वयं कंसको दरबारमा पुग्नुभयो र भन्नुभयो, ए महाराज, यदुकुलका सम्पूर्ण ब्रजवासीहरू नन्दादि ग्वाला तिनकै स्त्री प्राय गरी सम्पूर्ण देवताहरूका अंश हुन्।
दैत्य दानव असुरहरूले पृथ्वीलाई आक्रान्त पारेको देखेर पृथ्वीको भार हरण गर्नको लागि आइरहेका छन्। तिमीले देवकीको पुत्रलाई फर्काइदियो। यो उचित छैन। तिमीले 8औं गर्भको गणना कताबाट गर्छौ? आदिबाट, अन्त्यबाट या मध्यबाट? यताबाट गर्छौ कि यताबाट? यताबाट गर्छौ कि यताबाट? यताबाट गर्छौ कि यताबाट? यताबाट गर्छौ कि यताबाट? भन, तिमीले 8औं गर्भको गणना कताबाट गर्छौ? तत्काल देवर्षि नारदको वचन सुनिसकेपछि कंसले आफ्ना सम्पूर्ण सैनिकहरू, आफ्ना सम्पूर्ण सेनाहरूलाई पठाएर देवकीको पुत्र मगाएर यही होला मेरो काल भन्दै मारिदियो र वसुदेव र देवकीलाई पनि कारागारमा जाग्यो। यसरी नै देवकीका 6 पुत्रको हत्या गरिदियो। आफ्नै अगाडि आफ्ना निर्मम पुत्रहरूको हत्या देखेर देवकी निश्चित भइन्। एउटी माताले आफ्ना पुत्रहरूको, सानसाना पुत्रहरूको हत्या कसरी हेर्न सक्छिन्? यस प्रकार देवकीका 6 पुत्रको हत्या गरिसकेपछि कंसले विचार गर्न लाग्यो, अब मलाई विष्णुले नमारी छोड्दैन, किनभने म पूर्व जन्ममा कालनैमिक राक्षस थिएँ र अहिले जन्ममा यो हुन आए, अहिले जन्ममा यस्तो हुन आए। यसरी म कहाँ जाउँ, म के गरौँ भन्दै सम्पूर्ण राजाहरूसित, भोजवंशी यदुवंशी सम्पूर्ण राजाहरूसित दुश्मनी गर्न लाग्यो। यति त कि आफ्नै पिता उग्रसेनलाई समेत कारागारमा जाग्यो। प्रलम्ब, बग, भौमासुर, बाणासुर आदि दैत्यहरूका साथमा यदुहरूलाई पीडा दिन लाग्यो। यसरी यदुहरूलाई पीडा दिएको देखेर विवस्वातमा भगवान श्रीहरिले योगमायालाई भन्नुभयो, हे देवी, तिमी देवकीको 7औं गर्भ बलरामलाई खिचेर रोहिणीको गर्भमा राखिदेऊ। म देवकीको 8औं गर्भको रूपमा जन्म लिनेछु। उता तिमी नन्दकी पत्नी यशोदाका कन्याको रूपमा जन्म ल्याऊ। भनेपछि भगवानको आज्ञा पश्चात योगमायाले देवकीको 7औं गर्भ बलरामलाई खिचेर रोहिणीको गर्भमा राखिदिन्। र भगवानले देवकीको 8औं गर्भको रूपमा प्रवेश गर्नुभयो। जसै भगवान देवकीको 8औं गर्भको रूपमा प्रवेश गर्नुभएको थियो, त्यतिखेर देवकी तेजस्विनी भइन्, अग्नि जस्तै तेजस्विनी भइन्। यस्तै तेजस्विनी देवकीलाई देखेर कंस समयको प्रतीक्षा गर्न लाग्यो। त्यस्तै समयमा ब्रह्म प्रभृति समस्त देवताहरूले गर्भस्थ भगवानको स्तुति गर्न लाग्यो। सत्यव्रतं सत्यपरं त्रिसत्यं
सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनित्यं सत्यात्मकं त्वं शरणं प्रपन्ना। हे परमेश्वर, हे प्रभु, हजुर सत्य व्रत, सत्य परक, सत्य का उत्पत्ति कारक, सदैव सत्य माने रहने, सत्य का पनि सत्य, सत्य नेत्र यस्ता सत्य स्वरूप भगवानको हामी शरणको शरणमा छौँ। पृथ्वीको भार हरण गर्नको लागि स्वयं अजन्मा भएर पनि देवकीको गर्भमा प्रवेश गर्नुभयो। यस्ता गर्भस्थ भगवानलाई कोटि कोटि नमन। यसरी समस्त देवताहरूका साथमा स्तुति गरिसकेपछि ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथिको मध्यरातको शुभ मुहुर्तमा देवकीको गर्भबाट चतुर्भुज भगवान प्रकट हुनुभयो। चतुर्भुज भगवानको यस्ता भगवानलाई देखेर वसुदेवले स्तुति गर्न लागे। विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृते परः केवलानुभवानन्द स्वरूप सर्वबुद्धिदृक्। हे प्रभु, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ, हजुर आनन्द स्वरूप हुनुहुन्छ, हजुर साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ, हजुर यस जगतको सृष्टि पालन र प्रलयका कारण हुनुहुन्छ। हे प्रभु, यो दुष्ट कंसले हजुरका धेरै दाजुहरूलाई मारिदियो, धेरै दाजुहरूको हत्या गर्यो। आज हजुर हाम्रो घरमा जन्म लिनु भएको छ, आज हजुर हाम्रो घरमा जन्मनु भएको छ भन्ने थाहा पाउन बित्तिकै कंसले दरबार लगेर हजुरलाई मार्नको निमित्त यहाँ आउनेछ। यसरी वसुदेवको स्तुति पश्चात अत्यन्त भयभीत भएकी देवकीले पनि भगवानको स्तुति गर्न लागे। हे प्रभु, हजुरको यो रूप अज्ञेय छ, हजुर अव्यक्त आद्य ज्योतिर्मय निर्गुण निराकार ब्रह्म हुनुहुन्छ। हे प्रभु, जो यो अलौकिक रूपलाई उपसंहार गरी बक्सियोस्। यसरी देवकीको स्तुति पश्चात भगवानले भन्न लाग्नुभयो, हे माता पिता, हजुर पूर्व जन्ममा वृष्णि र सुतपा नामले प्रख्यात हुनुहुन्थ्यो। हजारौं वर्षको तपस्याले, हजारौं वर्षको योगले गर्दा मलाई प्रसन्न पारेर पुत्र रूपले वरण गर्नुभयो र अर्को जन्ममा अदिति र कश्यपको रूपमा हजारौं वर्ष तपस्या गरेर मलाई पुत्र रूपले वरण गर्नुभयो र म वामन नामले प्रख्यात भएँ।
वामन रूप भगवानको। यस जन्ममा पनि म हजुरको पुत्र रूपले प्राप्त भएको छु। यदि कंसबाट डर लाग्छ भने मलाई गोकुलमा लगेर यशोदाको कक्षमा राखी, यशोदाको काखमा राखी यशोदाकी पुत्रीलाई साथमा लिएर आउनुहोस्, यसरी भनेर भगवानले बालक रूप धारण गर्नुभयो। यता योग मायाको प्रभावले सम्पूर्ण द्वारपालहरू सुतिसकेपछि बालक भगवानलाई लगेर वसुदेव यमुना पारी गोकुलतर्फ प्रस्थान गर्न लाग्नुभयो। त्यस समयमा सम्पूर्ण ढोकाहरू आपसे आप खुल्न लागे, सम्पूर्ण ढोकाहरू आफै खुल्न लागे। वातावरण स्वच्छ भयो। भारी वर्षाको कारण यमुना भारी भएकी थिइन्। त्यसै समयमा वसुदेवले यमुनामा प्रवेश गर्नुभयो। यमुना पनि भगवानको चरण स्पर्श गर्नको लागि माथि आउन लागिन्। यति तक कि वसुदेवको शिरो पर पुग्न लागिन्। यसरी आफ्ना पिता वसुदेव डुब्न लागेको देखेर बाल स्वरूप भगवानले स्वयं आफैले यमुनालाई चरण स्पर्श गराइदिएर यमुना शान्त भइन्। वर्षातको समयमा शेषनागले छत्रको अर्थात् छाताको काम गरे। यस प्रकार वसुदेव भगवान बालकृष्णलाई लगेर गोकुलमा पुग्नुभयो। गोकुलमा गएर नन्द बाबाको भवनमा गई यशोदाको कक्ष खोजी बाल स्वरूप भगवानलाई त्यहाँ राखेर यशोदाकी पुत्रीलाई साथमा लगेर पुनः कारागारमा प्रवेश गर्नुभयो र पुत्रीलाई देवकीको बिछौनामा राखिदिनुभयो। हे महाराज परीक्षित, सम्पूर्ण ढोकाहरू पहिले झैँ बन्द भए र बालिका रुन लागिन्। बालिकाको रोदन सुनिसकेपछि द्वारपालहरूले देवकीको 8औं पुत्रले जन्म लिएको खबर कंसलाई सुनाए। कंस यही होला मेरो काल भन्दै त्यो पुत्रीलाई मार्नको लागि कारागारमा प्रवेश गर्यो। जसै कंस भित्र गएको थियो, कारागारमा प्रवेश गरेको थियो, त्यसै बेला देवकीले कंसलाई आफूतिर आएको देखेर, आफू नजिक आएको देखेर अत्यन्त भयभीत हुँदै भन्न लागिन्, हे अग्रज, हे दाजु, यो पुत्रीलाई नमार्नुस्, यो कन्यालाई नमार्नुस्। हजुरले मेरा धेरै पुत्रहरूको हत्या गरिसक्नु भएको छ। एउटी पुत्री भए पनि मलाई भिक्षा दिनुहोस्। यसरी यस प्रकार देवकीले त्यस कन्यालाई आफ्नो छातीमा टाँस्दै अत्यन्त विह्वल हुँदै रुन लागिन्। तथापि दुष्ट
कंसले देवकीलाई हप्काएर त्यस पुत्रीलाई खोसेर ढुङ्गामा पछारिदियो। तर अचम्म, जब ती कन्या कंसको हातबाट फुत्कन बित्तिकै आकाशतिर गएर साक्षात जगतजननी योगमायाको रूपमा प्रकट भएर कंसलाई भन्न लाग्नुभयो, हे कंस, हे दुष्ट, तैँले मलाई मारेर के गरिस्? तर जन्मिसकेको छ, पुरुष त कहीँ न कहीँ जन्मिसकेको छ। यस्तो वचन भनेर जगतजननी योगमाया विन्ध्याचल पर्वतमा गई प्रसिद्ध नामले विराजमान हुनुभयो। जगतजननी योगमाया भगवती देवीको जय। यता कंस भने योगमायाको वचन सुनेर वसुदेव र देवकीलाई नम्र वचनले, नम्र स्वरले भन्न लाग्यो, हे बहिनी, हे ज्वाइँ, मैले राक्षसी बुद्धिले तिम्रा सम्पूर्ण पुत्रहरूको हत्या गरिदिए। म बाँचे पनि मरे तुल्य भएको छु, म कुन नरकमा जाउँला भनेर वसुदेव र देवकीको खुट्टामा परेर मलाई क्षमा गरिदियो भनेर विनम्र गर्न लाग्यो। वसुदेव र देवकीले पनि आफ्ना पहिलाका सम्पूर्ण वैरभावहरू बिर्सिएर कंसलाई सम्झाए, बुझाए र कंस आफ्नो दरबारतिर लाग्यो। भोलि बिहान सभामा कंसका दुष्ट मन्त्रीहरूले भने, ए महाराज, देवताहरू अत्यन्त चतुर हुन्छन्, विष्णु पनि अत्यन्त कपटी र छलिया छ। यी वसुदेव र देवकीले पनि हाम्रो आँखामा छारो हालेका छन्। हामी यो ब्रजमा जन्मेका सम्पूर्ण बालकहरूलाई हामी नमारी छोड्दैनौँ भनिसकेपछि यसरी कंसका दुष्ट मन्त्रीहरूले सल्लाह दिएपछि कंसले पनि ती चारैतिर रहेका साना साना बालकहरूलाई मार्नको लागि दैत्य दानवहरूलाई आदेश दियो। यता भने नन्द यशोदाको घरमा पुत्र जन्मिएको छ भन्ने थाहा पाएपछि सम्पूर्ण ब्रजवासीहरू त्यस बालकलाई हेर्न र नन्द यशोदालाई बधाई दिनको लागि अनेक पहिरन पहिरिएर नन्द यशोदाको घरमा उपस्थित भए। नन्द यशोदा पनि आफ्नो पुत्र प्राप्तिले अत्यन्त प्रसन्न हुँदै बालकको जात कर्मादि संस्कार गर्दै ब्राह्मणहरूलाई गोदान, वस्त्रदान, दान दक्षिणाले प्रसन्न गराएर भव्य रूपले जन्मोत्सव मनाउन लागे। नंद बाबा बधाई हो, माता यशोदा बधाई हो, ब्रजवासी बधाई हो। यसरी भव्य तरिकाले बालस्वरूप भगवानको जन्मोत्सव मनाउन लागे। आउनुहोस् हामी पनि भगवानको जन्मोत्सव भव्य रूपले मनाउँ। बालस्वरूप भगवानको जय।
जय